नेपालमै पहिलो पटक सर्प पालन गर्ने र त्यसबाट विष निकालेर एन्टिस्नेक भ्यारम एएसपी बनाउने योजना बजेट अभावका कारण अलपत्र परेको छ सर्लाहीको लालबन्दीमा राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदले सरकारसँग बहत्तर करोड़ रुपैयाँको सम्झौता गरी करिब दस बिगा जमिन लिएर सुरु गरेको योजना गएको चौध महिना यता बजेट अभावकै का कारण अलपत्र परेको हो एक रिपोर्ट सर्लाही लालबन्दीको वडा नम्बर एक नवलपुरमा स्थानीयको आठ बिघा नमुरी सहित दस बिघा जमिन खरिद गरिएको छ र त्यहाँ वरिपरि पक्की पिलर उठाएर कम्पाउन्ड घेरिएको छ तर काम अगाडि बढ्न नसक्दा सो जग्गा चरण क्षेत्रमा परिणत भएको छ हालको राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद एन्टी भेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपाल तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिमार्जित नाम हो एन्टिएस्नेक भेनम उत्पादन आफैमा महत्त्वपूर्ण भए पनि आफ्नै नाममा प्रतिष्ठान स्थापना गरेको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालको आलोचना पनि भयो त्यसपछि प्रतिष्ठानका काम पनि विवादमा तानिन थाले र दाताले समेत असन्तुष्टि जनाएपछि संस्थाको नाम परिवर्तन गरियो केन्द्रले तीव्र गतिमा काम सुरु गरे पनि संघीय सरकारले विभिन्न वाहनामा बजेट रोका गर्ने र बजेट नदिने गरेपछि अहिले काम रोकिएको केन्द्रका अध्यक्ष एवं नेकपा एमालेका नेता रेवती पन्त बताउँछन् हाम्रो उद्देश्य अनुरूप हामी पाँच वर्षमा एन्टिभेनम उत्पादन गरिसक्ने हाम्रो कच्चा पदार्थबाट नै उत्पादन गर्ने तहमा हामी थियौँ र बिचमा विविध कारणले बजेट समयमा हामीले सम्झौता बमोजिम प्रदेश सरकारबाट हामीले प्राप्त नगरेको हुनाले चाहिँ अहिले केही मन्द गतिमा कामहरू अगाडि बढेको छ विक्रम सम्बद्ध दुई हजार सत्तरी सालको दोस्रो संविधान सभा निर्वाचनमा इलाम र सर्लाहीबाट चुनाव लडेका तत्कालीन एमाले नेता खनाल चुनावी अभियानको क्रममा सर्लाहीमा रहेका बेला एक बालकको सर्पदंशबाट मृत्यु भयो नेता खनाल शोकाकुल परिवारलाई भेट्न पुगे र शोकमा रहेका स्थानीय सामु सर्पले टोकेमा भ्याक्सिन नपाएर मृत्यु हुनुपर्ने अवस्थाको अन्त्य गरिने बताए पाँच वर्षमा काम सकेर एन्टिएस्नेक भेनम उत्पादन गर्ने भनेर दर्ता भएको केन्द्रले आठ वर्ष पुरा गर्न लागिसक्यो तर काम आधा पनि भएको छैन हालसम्म सात करोडको दस बिघा जग्गा खरिद बैङ्क ग्यारेन्टी राखेर ठेकेदारलाई पाँच करोड पेस्की र अध्ययन अनुसन्धान चार चरणको डिपिआर इआइए एक सय पचास बेडको हस्पिटलको सम्भाव्यता अध्ययन र अनुमतिमा पाँच करोड गरी अठार करोड माथिको खर्च भइसकेको छ केन्द्रको लालबन्दी नगरपालिका वडा नम्बर छमा मासिक पचास हजार भाडा तिर्नुपर्ने कार्यले छ चैत महिना लाग्दासम्म एघार महिनाको तलब नपाएको कर्मचारी गुनासो गर्छन् बजेट अभावमा अल्पत्र परेको आयोजनाको संरक्षण गर्न नसक्दा जग्गामा गाडिएको चापाकल बोरिङ चोरी भइसकेको स्थानीय बताउँछन् मशीन आ रहले कॉल रहले बोरिंग आधा आधा रहले लाइन लगे अब एना कूटा होती गिर पड़े की कथी वही सब रहले सब लगे बुझल हाँ कल देखो ना कोने एक पेट में घटी भेले भेले न अनुसारको बजेट प्राप्त नहुँदा काम तीव्र गतिमा अघि बढ्न नसकेको केन्द्रका कार्यकारी प्रमुख उमेश बरालको भनाइ छ कार्यकारी प्रमुख बरालले यो वृहत आयोजनाको लागत चार अर्बको भएको बताउँछन् बरालका अनुसार केन्द्रले चार चरणको काम गरिरहेको छ पहिलो सर्प पालेर सर्पको बिचबाट एन्टिएस्नेक भेनम उत्पादन गर्ने दोस्रोमा रेबिज विरुद्धको भ्याक्सिन र टिटारसको भ्याक्सिन उत्पादन गर्ने तेस्रोमा बिच्छीको टोकाई विरुद्धको एन्टी स्कार्पियन भेनम उत्पादन गर्ने र एक सय पचास बेडको हस्पिटल निर्माण गर्ने सर्पको बिस उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने केन्द्रको योजना रहेको कार्यकारी प्रमुख बराल बताउँछन् प्राविधिक विज्ञ छैन विज्ञ नभएको कारणले प्राविधिक का हाम्रो जुन टेक्नो टेक्नोलोजी पनि नेपालमा छैन त्यो नभएको कारणले गर्दा बाहिरबाट टेक्नोलोजी ट्रान्सफरका लागि हामीले विभिन्न निकायसँग एग्रिमेन्ट पनि गरिसकेका छौँ शा, हाम्रो शा, इन्डियाको तपाईँको भिन्सदेखि लिएर हाम्रो आइसेरा कम्पनीसँगदेखि लिएर हामीले चाहिँ थाइल्यान्डको कुइन्सोबा मेमोरियल इन्स्टिट्युस कोलाबोरेसन गरेर अगाडि बढ्नका लागि एक किसिमको कमिट भइसकेको छ यो पाटोको काम रोकिएको छैन भइ नै रहेको छ र यसमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग हामीले चाहिँ सँगसँगै कोलाबोरेसन गरेर अन्य निकायहरूसँग हामीले हामीले अन्य अन्य चाहिँ तत्काल त्यो विषालु सर्पले टोकेर नेपालमा वर्षेनी तीन जनाको ज्यान जाने गरेको छ सर्पले टोकेको बिरामीलाई बचाउन प्रयोग गरिने एन्टिएस्नेक भेनम सर्पकै बिसबाट बनाइन्छ अहिलेसम्म नेपालले एन्टिएस्नेक भेनम उत्पादन गर्न सकेको छैन र सर्पदंशको उपचारमा भारतसँग निर्भर हुनु परेको छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका अनुसार नेपालमा वार्षिक रूपमा पचास भन्दा बढी भाइल एन्टिएस्नेक भिन्नम एएसबी आयात हुने गरेको छ नेपालमा हाल चौरासी प्रजातिका सर्प पाइन्छ तीमध्ये करिब एक्काइस प्रजाति विषालु छन्